नमस्ते सबैजनालाई मेरो नाम प्रसन्न दुलादर हाम्रो यहाँ अफिसमा रिसेन्टली भएको म्यानिक्विन च्यालेन्जको चाहिँ आज चाहिँ एउटा सानो रिभ्यू चाहिँ गरेको छौँ अहिले चाहिँ हामीसँग चाहिँ हाम्रो म्यानिक्विन च्यालेन्जमा दुईजना पार्टिसिपेन्ट चाहिँ आउनुभएको छ सो हामी चाहिँ अहिले हाम्रो पार्टिसिपेन्टहरूलाई चाहिँ वेलकम गरौँ सो नमस्ते सबैजी नमस्ते सो हजुरहरूको एउटा सानो इन्ट्रोडक्सनबाटै सुरु गरौँ होइन अहिले हाम्रो इन्टरभ्यू सेसन चाहिँ सो सबसे हजुरको चाहिँ म चाहिँ सन्तोष तिमल सिन्हा म चाहिँ ब्रान्डेजमा काम गरिरहेको अराउन्ड 8.5 years भयो आई एम रिसेन्टली वर्किङ एज अ प्रोजेक्ट म्यानेजर इन Neemacademy टिम मेरो नाम चाहिँ रितु भण्डारी एन्ड आई वर्क एज अ कस्टमर रिप्रेजेन्टेटिभ एट ब्रान्डेज ओके सो हाम्रो अफिसमा अहिले रिसेन्टली म्यानिक्विन च्यालेन्ज भएको थियो है सो तपाईँहरूको चाहिँ कुन चाहिँ टिम चाहिँ थियो होला म्यानिक्विन च्यालेन्ज म चाहिँ Neemacademy डेभलपमेन्ट टिमबाट थिएँ अनि हजुरको चाहिँ हाम्रो चाहिँ एडमिन टिम भनेर बनाएको थियो ओके सो अनि हजुरहरूको थिम चाहिँ के थियो लाइक तपाईँहरूले के थिम बेसिसमा चाहिँ तपाईँले यसमा चाहिँ यो म्यानिक्विन च्यालेन्ज चाहिँ गर्नुभयो हाम्रो चाहिँ Neemacademy डेभलपमेन्ट टिमको चाहिँ दसैँ भाइब्स भन्ने थियो दसैँ भाइब्सलाई नै क्याप्चर गर्ने गरी हामीले भिडियो बनाएका थियौँ हामीलाई चाहिँ बस लाइफ भनेर थिम दिएको थियो सो बस लाइफ चाहिँ हामीले पोर्ट्रे गऱ्यौँ हाम्रो म्यानिक्विन च्यालेन्जमा ओके सो यसमा अब कुरा गर्दै जाँदाखेरि होइन लाइक तपाईँहरूले चाहिँ यसमा एक्सपिरियन्स चाहिँ कस्तो भयो लाइक क्यान एक्सप्लेन हाम्रो यो बस लाइफ भनेर तपाईँले के गर्नुभयो यो दसैँ भाइबमा चाहिँ कसरी गर्नुभयो के गर्नुभयो यसमा चाहिँ अब यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स थियो भन्नै पर्दाखेरि होइन एकदम रमाइलो भयो खासमा सुरुमा चाहिँ के हो कसो हो त्यसको बारेमा त्यति धेरै ज्ञान थिएन दसैँ भाइब्स भनेको थियो त्यसपछि अब हामीले चाहिँ के गर्यौँ भने त्यो थिमलाई चाहिँ के कम्पोनेन्ट्स चाहिन्छ भन्ने हिसाबले कम्पोनेन्ट्स कलेक्ट गऱ्यौँ कम्पोनेन्ट्समा चाहिँ जस्तो दसैँमा पिङ खेल्नेदेखि लिएर सपिङ गर्नेदेखि लिएर कार्ड्स खेल्ने टिका लाउने यो कम्पोनेन्टलाई चाहिँ कसरी ग्यादर गरेर राम्रो बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी फोकस भयौँ त्यही अनुसार बस लाइफ भनेर थिम भएपछि लाइक वेयर काइन्ड अफ कन्फ्युज होइन अब कस्तो टाइपको लाइफ पोर्ट्रे गर्ने भनेर एउटा टिपिकल बसको लाइफ ओर अ फन बस लाइफ ह्यासट्याग बस लाइफ टाइपको हुन्छ नि सो हामीले चाहिँ दुइटै मिक्स म्याच गरेर चाहिँ पोर्ट्रे गर्न खोजेको थियौँ इभन दो म्यानिक्विन च्यालेन्ज हेज बिन अराउन्ड फर सो लङ मैले हाम्रो टिमले सबैले चाहिँ फर्स्ट टाइम चाहिँ एक्सपिरियन्स गर्न पाएको हो इट वाज ग्रेट फन सो प्लानिङ फेजेसमा चाहिँ होइन अब तपाईँहरूले चाहिँ कसरी रिसर्चहरू के गरेर गर्नुभयो अनि लाइक तपाईँहरूले के त गर्नुभयो भने त म्यानिक्विन च्यालेन्ज पहिला पनि हेरिराख्नु भएको थियो सो यसमा चाहिँ अझै कसरी डेभलप चाहिँ गर्नुभयो यसमा चाहिँ त्यही त सुरुमा हामीले दसैँ भाइब्स भनेको यो थिमको लागि के कम्पोनेन्ट चाहिन्छ भनेरै पहिला डिसाइड गरेर हामी टिम सबै बसेर त्यो कम्पोनेन्ट्समा चाहिँ कसरी के कुरालाई चाहिँ अलिकति फनी बनाउने होइन के कुरालाई चाहिँ अलिकति हाइलाइट गर्ने त्यो कुराहरू सबै डिसाइड गरेर अनि त्यसपछि चाहिँ हामीले स्टार्ट गरेका थियौँ हाम्रो पनि सिमिलर प्लानिङ नै भएको थियो लाइक फर्स्टमा चाहिँ हामीले इन्डिभिजुअललाई सोध्यौँ होइन कसलाई चाहिँ के गर्दा चाहिँ बस लाइफ जस्तो भाइब आउँछ भनेर सो सम वान वाज लाइक क्यास लिएर बसिरह लाइक द्याट इज बस लाइफ हुन्छ नि अनि कोही चाहिँ यतिकै स्पा टाइपको भाइबमा गइरहेको थियो सो सबैको इन्डिभिजुअल एउटा लिएर चाहिँ हामीले चाहिँ त्यो चाहिँ पोर्ट्रे गऱ्यो प्लानमा ओके सो यो म्यानिक्विन च्यालेन्ज हाम्रो कम्प्लिट भइसक्यो त तपाईँ बनाउँदा प्रोसेसमा त केही डिफिकल्टिजहरू त आयो होला नि त सो लाइक के डिफिकल्टिज थियो लाइक तपाईँले गर्दाखेरि चाहिँ खासमा अलिकति डिफिकल्टिज भने हाम्रो त्यो खसी काट्ने खसी ल्याउनु भन्दा खसी बनायौँ खसी चाहिँ अब हामीले पेपरमा गरेर खसी बनाएर त्यो खसी बनाउनलाई चाहिँ कसरी बनाउने होइन अब त्यसको अब अलिक ठुलै बनाउनु पऱ्यो सानो बनाएर पनि भएन त्यो चाहिँ त्यसमा चाहिँ अलिकति हाम्रो अलिकति डिफिकल्टी थियो हाम्रो डिफिकल्टी भनेको त मेजरली चाहिँ टाइम म्यानेजमेन्ट थियो लाइक सबैजना राम्ररी टाइम भ्याइराख्नु भएको थिएन अनि सेकेन्ड इज लाइक टु स्टे स्ट्याच्यु है इट्स इम्पोसिबल म्यानिक्विन च्यालेन्जमा आँखा नचिम्काइकन बस्नलाई मोस्टली चाहिँ आफ्नो पोस्चर्सहरुमा नै चाहिँ मोस्टली डिफिकल्टिजहरु चाहिँ आयो सो अब म्यानिक्विन च्यालेन्जको हाम्रोमा चाहिँ तपाईहरु चाहिँ एकदम फनिएस्ट मोमेन्टहरु चाहिँ लाइक एउटा एकदम मेमोरेबल चिज हो जुन तपाईहरु भिडियोमा पोस्ट गरेको पनि हुन सक्छ या तपाईको ग्रुपमा जुत्दाखेरि होस् हैन जुन तपाईहरुले फाइनल एडिटमा नर्नु भएको त्यसो केही छ एकदम मेमोरेबल चिज रमाइलो गर्दा गर्दा तपाईहरु गर्नुभएको चाहिँ त्यस्तो त खासै खसी होला नि त्यो त खसी नै
खसी त अब खसी नै भइहाल्यो खसी कसरी काट्ने समात्ने गर्ने कुराहरू त्यहाँ अब खासमा यो एक्टिङ फिल्डमा भनौँ न कसैले पनि डाइरेक्टली इन्भल्भ भएर काम गरेको छैन होइन अनि केटाहरूलाई त्यो उसमा गर्नलाई चाहिँ अलिकति गाह्रै भएको थियो कि कसरी त्यो के अरे स्टेबल भएर बस्ने होइन त्यो कुरामा चाहिँ अलिकति गाह्रै भएको थियो अनि सिकाउने बेलामा पनि अथवा गाइड गर्ने बेलामा पनि अलिकति त्यो नर्भसनेस चाहिँ थियो क्या सो मोस्टली नर्भसनेस नै तपाईँहरूको चाहिँ अलिकति रमाइलो त्यसमै जोड्ने लिएर सबै कुराहरू तपाईँको चाहिँ बस लाइफमा भन्दाखेरि चाहिँ बस लाइफमा सबसे फनिएस्ट पार्ट भनेको त मलाई चाहिँ हामीले चाहिँ यता गार्ड दाई र हाम्रो यहाँ काम गर्ने दिदीलाई पनि इन्भल्भ गराएको थियो नि त सो मलाई चाहिँ गार्ड दाईको पोजिसन चाहिँ इट्स लाइक मेमोरेबल है उहाँ चाहिँ सास पनि नफेरिकन बसिरहेको थियो लाइक हि वाज ढोका खोलेर बसिरहनु भएको थियो पुरा सल्युट गरेर होइन एन्ड इट वाज लाइक हि वाज लाइक अ स्ट्याच्यु के कोही पनि त्यसरी पोर्ट्रे गर्न सकेको थिएन उहाँले चाहिँ सास रोकेर बसेको जस्तो थियो अनि द्याट वाज फनी ओके सो यो हाम्रो म्यानिक्विन च्यालेन्जमा तपाईँ प्रोज एन्ड कन्स केही छ यसमा चाहिँ लाइक एज इन रिभ्यू अब म्यानिक्विन च्यालेन्जको प्रोज भन्दाखेरि खासमा त यो हामीले हाम्रो पेजको इन्गेजमेन्टलाई बढाउनुको लागि चाहिँ धेरै नै हेल्प गर्छ किनभने हामीले हाम्रो मेन थिम भनेकै मेजर कन्सर्न भनेकै पेजको लाइक अथवा पेजको इन्गेजमेन्ट बढाउनु नै थियो होइन त्यसमा चाहिँ अब भिडियो पोस्ट गरेर मल्टिपल यो सेयर जति धेरै सेयर भयो जति धेरै ठाउँबाट सेयर प्लस लाइक भयो त्यति नै हाम्रो पेजको इन्गेजमेन्ट बढ्ने कुराहरू थियो त्यही अनुसार नै जस्ट एक लेभलको मार्केटिङ भनौँ अथवा निमा एकाडेमीको चाहिँ मार्केटिङ अथवा त्यसको एडभर्टिजमेन्ट चाहिँ राम्रै भयो जस्तो लाग्छ मलाई चाहिँ तपाईँकोमा चाहिँ वान अफ देम चाहिँ त्यो प्रोज चाहिँ त्यो पनि हो होइन पेज इन्गेजमेन्ट अर्को चाहिँ भनेको अब टिम बिल्डिङ टाइपको एक्टिभिटी भयो कि जसले चाहिँ अब एडमिनमा इज लाइक फ्रम डिफ्रेन्ट टिमको मेम्बर्सहरू हुनुहुन्छ सो वी गट टु बन्ड विथ इच अदर फन रमाइलो भयो इन्टरटेनमेन्ट पनि भयो द्याट वाज द मलाई चाहिँ त्यो चाहिँ कन चाहिँ आई डोन्ट थिङ्क केही कन छ जस्तो लाग्यो इट वाज फन होइन रमाइलो भयो सबैलाई कन चाहिँ थिएन केही पनि रिफ्रेसिङ भयो यस सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ हामी अफिसहरूमा चाहिँ यस्तै गेम्सहरू भइराख्ने इज इट भेरी हेल्पफुल लाइक फर फ्युचरमा यसले कि अफिसको इन्भाइरोमेन्टलाई चेन्जेस ल्याउँछ कि केही छ यस्तोमा चाहिँ तपाईँहरूले यस्तो खालको इभेन्टहरूले अभियसली पोजिटिभ चेन्जहरू ल्याउन सक्छ पोजिटिभ भाइब्सहरू क्रिएट गर्न सक्छ एउटा अफिसको वर्किङ इन्भाइरोमेन्टलाई अलिकति लाइभली बनाउन सक्छ लाइभ बनाउन सक्छ भनौँ न अलिकति बोरिङ भइरहेको चिजलाई मोनोटोनस भइरहेको कुरालाई चाहिँ चेन्ज गरिदिन सक्छ एभ्री टाइम वर्क हजुर स्केप फ्रम वर्क हजुर त्यही द्याट्स गुड सो अर्को भन्छ लाइक फ्युचरमा चाहिँ तपाईँहरूले यसमा चाहिँ केही अर्को खोजिराख्नु भएको छ लाइक अझै यस्तो केही गेम्सहरू होस् या एनिथिङ course looking forward to it and any suggestions like कस्तो गेम्सहरू गर्दाखेरि होला लाइक के गर्दाखेरि चाहिँ अझै वर्क इन्भाइरोमेन्टमा अझै रमाइलो हुने एन्ड एभ्री त्यस्तो एक्ज्याक्टली अहिले नै चाहिँ सोचेको छैन फुलहरू बढी सोचिरहेको छ जस अब यस्तो टाइपको गेमहरू भयो भने चाहिँ बेटर हुन्छ अब सर्टेन टाइम इन्टरभलमा कति टाइममा कस्तो खालको गेमहरू अब गेम मात्र पछि अब चाहिँ अब अलिकति ब्रेन स्टर्मिङ टाइपको कुराहरू पनि होला होइन त्यस्तो कुराहरूमा पनि इन्भल्भ गराएर क्रिएटिभिटीहरू देख्ने जस्तो मल्टिपल वर्कसपहरू हुनसक्छ होइन प्रब्लम सल्भिङको डिफ्रेन्ट टेक्निक्सहरू हुनसक्छ त्यस्तो कुराहरूमा चाहिँ वर्कसपहरू गराउँदाखेरि चाहिँ टिमलाई पनि बेटर हुन्छ प्लस ओभरअल अर्गनाइजेसनको कल्चर पनि एउटा नयाँ कुरा थपिन्छ सेम Okay, so तपाईँले हाम्रो रिभ्यू चाहिँ सुन्नुभयो है सो विल बी मिटिङ यु विथ नेक्स्ट टाइम न्यू डिफ्रेन्ट गेम्स अनि एउटा हाम्रो स्कुलमा बच्चाहरूले खेल्ने जस्तै गरेर हामी अफिसमा पनि एउटा नेचुरल एउटा रमाइलो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्न लाग्छौँ सो विल मिट यु नेक्स्ट टाइम सो थ्याङ्क यू हाम्रो गेस्टहरूलाई पनि हामीसँग चाहिँ आज कुरा गरिदिनु भएको थ्याङ्क यू थ्याङ्क यू